नमस्कार, मेरो नाम निरु विश्वकर्मा। म छैन मैना 1 देखि आएको हैन। अनि एक्कासी घाँटी दुख्ने समस्या, सुतेर उठ्दाखेरि सन्चै राम्रै सुतेको मान्छे सुतेर उठ्दा त्यस्तो भएको, खुट्टा पनि टेक्न नमिल्ने, जिउ काम थियो कि बढी दुखेर बल्ल बल्ल आएको गाडीमा। 3 दिनदेखि नै मलाई निको भइजो सकेको थियो कि औषधि नखाइकन। यो ट्याक्ट बनायो